हेलो एवरीवन, दिस इज सुमन घरती। स्वागत छ यहाँहरुलाई घरती ब्लगमा। आज धेरै दिनपछि रुमै बसेर भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ स्पेसल, मैले दराजमा अनलाइन गोरिल्ला पट अर्डर गरेको थिएँ, त्यो सामान चाहिँ मैले पाइसकेको छु। आज यसको बारेमा यो भिडियो बनाउन गइरहेको छु। आउनुहोस्, टाइमले वेस्ट नगरिकन सुरु गरिदिउँ है त। हेर्न सक्नुहुन्छ गाइस, दराजबाट अर्डर गरेको सामान चाहिँ आज मैले प्राप्त गरेको छु। जुन चाहिँ सामान रहेको छ गोरिल्ला पट, यहाँ चाहिँ रहेछ सेल अर्डर मार्केट प्लेस, ट्र्याकिङ नम्बर चाहिँ लेखेको रहेछ, अनि स्ट्यान्डर्ड, अनि मुनिपट्टि 0.3 केजी स्ट्यान्डर्ड, सुमन घर्ती, माकलबारी लोकेसन, काठमाडौँ आउटसाइड रिङ रोड, गोकर्णेश्वर जोरपाटी एरिया, अनि मेरो मोबाइल नम्बर मुनि दिएको थिएँ। यसरी यहाँनिर अर्डर गर्दाखेरि चाहिँ आएको छ। योभन्दा अगाडि एकताल आएको थियो, त्यो चाहिँ एकदमै सानो रहेछ। त्यो गोरिल्ला पट चाहिँ एकदम सानो भएको कारणले गर्दाखेरि त्यो सामानलाई चाहिँ मैले क्यान्सल हानेर चाहिँ फेरि मैले अर्डर गरेको थिएँ। यो चाहिँ मलाई चाहिँ अब हजुरहरूलाई थाहा छँदैछ, मैले ब्लगहरू बनाइरहेको हुन्छु। ब्लगहरू बनाउँदाखेरि यस्तो गोरिल्ला पट चाहिन्छ। गिम्बललाई चाहिँ लास्ट टाइम महँगो पर्ने भएको कारणले गर्दाखेरि अहिले हाल तत्कालको लागि ब्लगहरू अब जे होस् अलिकति हल्लिँदैन, नहल्लिनु कारणले गर्दाखेरि यसलाई यो युज गरेर चाहिँ हामीले अलिकति राम्रो ब्लग ल्याउन सक्छौँ भनेर चाहिँ मैले अर्डर गरेको थिएँ। गाइस, गोरिल्ला पट चाहिँ मैले योसँग तिनवटा मैले किनिसकेँ। फर्स्टमा योभन्दा अगाडि म सेम्बुमा ब्लग बनाउनु गएको थिएँ। ब्लग बनाउनु जाँदाखेरि एउटा कोरियन टिचर हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ त्यो एकदम धेरै एट्र्याक्सन मन परेछ होइन, त्यो गोरिल्ला पट चाहिँ एकदम धेरै आकर्षित भएको कारण गर्दाखेरि उहाँलाई चाहिँ मैले त्यो गोरिल्ला पट त्यहीँ उहाँलाई दिदिएँ। त्यसैले फेरि सेकेन्ड टाइममा नि किनेको थिएँ त्यो गोरिल्ला पट पनि हाम्रो एकजना साथीले लिएर जानुभयो। त्यसैले अब यो थर्ड गोरिल्ला पट हो। थर्ड गोरिल्ला पट चाहिँ मैले किनेको छु, अनलाइनबाट अर्डर गरेको थिएँ। बौद्धतिर पनि मैले दोकानतिर किनेको ठाउँमा गर्दाखेरि खोज्न जाँदाखेरि मैले पाइनँ गोरिल्ला पट, नपाएपछि अनलाइनबाट अर्डर गर्दाखेरि एकदम धेरै मलाई टु एक्सपेन्सिभ पर्न गयो। महँगो भएको छ तर केही ठिकै छ, महँगो भए पनि तर सामान चाहिँ हामीलाई चाहिन्छ। त्यो सामान नभइकन चाहिँ हामीले बाटोमा हिँड्दाखेरि यसरी ब्लगहरू खिच्नको लागि गाह्रो हुन्छ। हिजो अस्ति मैले उता पेप्सी खोलातिर गएको ब्लगहरू बनाएको थिएँ, त्यति बेला मसँग गोरिल्ला पट साथीले लानुभएको थियो, थिएन मसँग। इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि गोरिल्ला पट चाहिँ मगाएको छु। हेर्नुहोस् यत्रो ठुलो प्याकमा आएको छ। हिजो अस्ति पनि सामान मैले यही गोरिल्ला पट मगाउँदाखेरि चाहिँ सानो, यत्रो सानो प्याकेटमा आएको थियो। त्यो प्याकेट, त्यो गोरिल्ला पट चाहिँ सानो मोबाइलमा मात्र युज गर्ने रहेछ, सानो रहेछ। यो चाहिँ एकदम ठुलो क्यामेराको लागि युज गर्नुपर्ने हुन्छ, डिएसएलआर क्यामेराको लागि। यत्रो ठुलो प्याकेटमा आएको छ, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले खोलेको पनि छैन है गाइस है, अब यसलाई खोल्नुपर्छ होइन, यसलाई अनबक्सिङ गर्नुपर्छ। योभित्र चाहिँ कस्तो छ सामान चाहिँ होइन, गोरिल्ला पट। अब यसलाई यो सामान फेक रहेछ भने अब यो होइन, अब फेरि अनलाइनबाट अर्डर गरेको, यहाँभित्र सामान के छ होइन, अब डेलिभरी मान्छेले पनि यो खोल्न पाउँदैन। अब मैले मात्रै अब रिसिभ गरेँ, मैले पेमेन्ट गरिसकेँ, अब मैले मात्रै खोल्न पाउँछ योभित्र सामान। अब सामान त छामिरहेको छ, सामान त सही छ जस्तो छैन, अब खोलेको योभित्र हेरेको छैन के छ होइन गाइस, यसलाई योभित्र हेर्नुपर्छ। 1,670 रुपियाँ तिरेको छौँ है, पेमेन्ट गरेको छौँ। त्यसैले यसलाई खोलेर हेरेर होइन, अनि सामान हामीले अर्डर गरेको सामान चाहिँ सही हो रहन्छ कि होइन रहेछ थाहा हुन्छ त्यहाँदेखि होइन। दराजको होइन अनलाइनको सामान चाहिँ मैले फर्स्ट टाइम आज पिकअप गरेको छु। यसरी हेर्नुहोस् है, यत्रो ठुलो प्याकमा आएको छ, यसलाई खोलेर हेरौँ है त। ओके, कैँची खोजौँ है, कैँची। ओके, कैँची ल्याएको छ है, यसलाई चाहिँ हामीले यताबाट काटौँ है त, यताबाट काटौँ यसलाई। ओके, फाइनली हामीले यसलाई काटिसक्यौँ है, काटिसक्यो। अब योभित्र चाहिँ यसरी ढनाना यसरी हेर्न सक्नुहुन्छ, यसरी आएको छ, यसरी आएको छ,
यसरी आएको छ, यसरी आएको छ है। हेर्नुहोस् है, यत्रो ठुलो रहेछ होइन, मैले अर्डर गरेको भन्दा पनि ठुलो, मैले सोचेको भन्दा पनि ठुलो आएछ होइन गोरिल्ला पट चाहिँ। मैले फर्स्टमा किन्दाखेरि चाहिँ यति ठुलो चाहिँ थिएन गाइस है, तर सामान चाहिँ सही चाहिँ एकदम सही आएछ होइन, क्यामेराको लागि नै एकदम राइट सामान चाहिँ आएछ। तर यसमा चाहिँ होल्डर छ कि छैन जस्तो छैन जस्तो होइन, सामान चाहिँ एकदम ठुलो नै आएछ। यो चाहिँ एकदम क्यामेराको लागि नै हो, डिएसएलआरको लागि है। योभन्दा अगाडि मैले अर्डर गरेको चाहिँ एकदम सानो थियो, तर यो चाहिँ एकदम ठुलो आएछ होइन। तर हिजो अस्ति मलाई पठाएको चाहिँ एकदम धेरै सानो पठाएछ, यसपालि चाहिँ एकदम ठुलो पठाएको छैन है। तर हामीले अर्डर गरेको सामान चाहिँ सही त सही हो, तर यो चाहिँ एकदम ठुलो रहेछ होइन गाइस। तर ठिकै छ होइन, अब काम चलाउनु पर्छ यसैले होइन। अब तपाईँले अब दोकानतिर नि यो सामान पाउनलाई गाह्रो हुँदो रहेछ नेपालमा, त्यही त हो नि, हरेक सामान अब विदेशबाट आउँछ होइन गाइस। त्यसैले अब नेपालमा प्रडक्ट छैन यसको, विदेशबाट आएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति त्यही भएर गाह्रो हुन्छ। म यहाँ अनबक्सिङ गर्दैछु है, हेर्नुहोस् है। लार्ज भनेको होइन, अब ठुलो नै लार्ज चाहिँ, मैले लार्ज अर्डर गरेको थिएँ त्योभन्दा अगाडि, अर्डर त गरेको थिएँ तर अर्डर गरेको अनुसारमा चाहिँ सानो चाहिँ हालेछ, तर यो चाहिँ लार्ज रहेछ होइन। अब लार्ज भनेपछि एकदम ठुलो लार्ज नै ल्याइदिएको रहेछ। तर मैले अस्ति नै अब फर्स्टमा, सेकेन्ड टाइममा, थर्ड टाइममा किन्दाखेरि चाहिँ सानो सानो थियो है, तर यो चाहिँ एकदम ठुलो लार्ज रहेछ। ठिकै छ होइन, हेर्नुहोस् है, अब यहाँनिर पुरै लार्ज भनेको एकदम महा लार्ज है रहेछ। ठिकै छ, तर होइन यो अब हामीलाई चाहिँ एकदम काम दिन्छ होइन, यो अब एकदम डिएसएलको लागि नै हो होइन। यत्रो ठुलो छ हेर्नुहोस् है, यी सामान चाहिँ यत्रो ठुलो छ, यी प्लास्टिक यस्तो यस्तोले ऱ्याप गरेको छ होइन, अब बाटोमा केही नहोस् भनेर चाहिँ होइन, डेलिभरी मान्छेले चाहिँ केही नबिगारोस् भनेर क्यामेरा, यी ठुल्ठुलो क्यामेरा यहाँ देखाएको छ गाइस, हेर्नुहोस् यहाँ ठुलो लार्ज भनेको त ठुलो रहेछ। यो सायद 13 इन्चको होला होइन, सायद यो एकदम अब मलाई चाहेको नै यही हो होइन, ठुलो चाहेको हो। अब त्यसैले अब भिडियोहरू अब ब्लगहरू बनाउनको लागि ठुलो चाहिन्छ नि त, अब सानोले त अलिकति अब हुन त, योभन्दा अगाडि मैले किन्दाखेरि दोकानमा किन्दाखेरि सानो थियो, तर यो चाहिँ एकदम ठुलो रहेछ, लार्ज रहेछ होइन। अब यो क्यामेराको लागि, डिएसएलआरको लागि, ठुल्ठुलो क्यामेराको लागि चाहिँ एकदम धेरै युजफुल हुन्छ बाटोमा हिँड्दाखेरि, ब्लगहरू बनाउँदाखेरि। कारणले गर्दाखेरि मलाई चाहिएर चाहिँ मैले स्पेसली अनलाइनबाट अर्डर गरेँ, दराजले चाहिँ मलाई ल्याइदिएको छ, मैले पिकअप पनि गरिसकेँ। हेर्नुहोस् है, यत्रो ठुलो छ यो चाहिँ, अब योबाट यहाँबाट खोलेर हेरौँ है त। तर प्याक त पहिलेदेखि यसरी खै बाटोमा ल्याउँदाखेरि यस्तो कचा कुची भयो, के भएको हो, सामान चाहिँ यसरी आइपुग्यो आउनुहोस् है। तर यहाँ खोल्दैछौँ है हामी, हेर्नुहोस् है, यसरी खोल्ने रहेछ, अनि यसरी खोल्दाखेरि चाहिँ अब यसमा चाहिँ अब त्यो ऊहरू हुँदैन रहेछ है, ठुलो छ लास्ट ठुलो रहेछ यी, हेर्नुहोस्। अब त्योभन्दा अगाडि चाहिँ मैले अब सानो किनेको थिएँ, तर ठिकै छ होइन, ब्लगको लागि चाहिँ ठिक छ यो एकदम, तर ठुलो छ लास्ट ठुलो रहेछ होइन, अब ठिकै छ। तर अब अर्डर गरिसक्यो सामान, मैले पिकअप गरिसक्यो, यसलाई अब फिर्ता गर्ने कुरो आउँदैन। अब यो क्यामेराको लागि यसलाई यो नै युज गर्नुपर्छ, ठुलो चाहिँ लास्ट ठुलो रहेछ। हिजो अस्ति मैले अर्डर गरेको छ योभन्दा साह्रै एकदम सानो कि एकदम एकदम सानो ल्याइदिएको थियो, यो चाहिँ साह्रै ठुलो रहेछ होइन। ठिकै छ, हामी अब यसले नै अब ब्लगहरू बनाउनुपर्छ होइन, बाटोतिर गएर यसरी खिच्नुपर्छ, ठुलो छ ठिक छ। अब क्यामेरा अनुसार अब क्यामेरा धान्नुपर्छ होइन, ठुलो एकदम ठुलो। अन्त कहिलेकाहीँ त अब मोबाइलबाट पनि अब भिडियो खिच्नुपर्ने हुन्छ होइन, ठाउँ ठाउँमा अब मैले कहिलेकाहीँ त मोबाइलबाट आइफोनबाट पनि खिचेर हुन्छु। त्यसैले अब हेर्नुहोस् है गाइस, है यत्रो ठुलो रहेछ। अब यो मोबाइलमा पनि राख्नु मिल्छ, यहाँनिर मोबाइलको होल्डर राखेर, यानि मोबाइल आइफोनहरू होइन, अब हुन्छ नि स्यामसङ मोबाइलहरू राखेर यहाँ चाहिँ यसरी यो पनि समातेर यसरी ब्लगहरू बनाउनु मिल्छ। तर यसमा चाहिँ होल्डर छैन रहेछ, मैले दोकानमा किन्दाखेरि त होल्डरहरू सबै दिन्थ्यो, यहाँ यस्तो प्याक त्यस्तो छ गाइस, हेर्नुहोस् यत्रो ठुलो यहाँनिर देखाएको छ, यत्रो ठुलो यहाँनिर क्यामेराहरू सबै देखाएको छ है यहाँनिर, ठुल्ठुलो अब क्यामेराको लागि चाहिँ।
यो एकदम धेरै युजफुल हुन्छ किनभने यसले चाहिँ एकदम धेरै अब क्यामेराहरूलाई चाहिँ यहाँनिर एकदम धेरै ठक्क राखेपछि केही हुँदैन, यसले चाहिँ एकदम धेरै सेभ गरिदिन्छ। हेर्नुहोस् है त, यो एकदम ठुलो छ है, मैले क्यामेरामा फिट गरेर पनि देखाएँ। अस्ति नै मैले किन्दाखेरि चाहिँ एकदम यो सानो थियो, तर यो चाहिँ एकदम ठुलो रहेछ। ठिकै छ, तर अर्डर गरिसके चिज अब फर्काउने कुरो पनि आएन होइन, सामान त चाहिरहेको छ। अब सामानलाई अब यसलाई युज गर्नको लागि अब क्यामेरालाई होइन अब युज गर्नको लागि यो सामान त जसरी पनि चाहिन्छ, त्यसैले यसरी ब्लग बनाउँदाखेरि यसरी यो सामान चाहेको कारणले गर्दाखेरि अर्डर गरेको थिएँ। योभन्दा अगाडि दोकानमा किन्दाखेरि योभन्दा सानसानो थियो, तर यो चाहिँ ओभर ठुलो रहेछ होइन, ठुल्ठुलो क्यामेराको लागि चाहिँ एकदम धेरै युजफुल छ यो। यसले चाहिँ एकदम केही हुँदैन क्यामेरा चाहिँ होइन, ब्लगहरू बनाउँदाखेरि यसरी नै मैले बनाइरहेको हुन्छु, अरू बेला यसरी नै धेरै ब्लगहरू मैले यसरी नै बनाइरहेको हुन्छु, किनभने यो गोरिल्ला पड चाहिँ एकदम धेरै क्यामेराको लागि चाहिँ युजफुल भएको कारणले गर्दाखेरि चाहिँ अर्डर गरेको थिएँ। तर यो चाहिँ एकदम ठुलो रहेछ, ठिकै छ, ठुलो भए पनि यति त थाम्न सक्छ हातले है ब्लगहरू बनाउनलाई। तर पछि योभन्दा पनि अर्को पनि किन्नेछु म, योभन्दा सानो, तर यो चाहिँ ठुलो रहेछ। अब त काम चलाउ त गर्नु पऱ्यो होइन, अब अनलाइनबाट अर्डर गरेस् त्यस्तै हो, कहिले सानो ल्याइदिने, कहिले ठुलो होइन, स्मार्ट ठुलो ल्याइदिने होइन, यो ठुलो साह्रै ठुलो चाहिँ योभन्दा अगाडि चाहिँ सानो थियो गाइस। त्यो अब त्यो चाहिँ मैले दोकानमा किनेको थिएँ, सायद अब भोलि पर्सि पनि त्यो सानो पनि किनेछु, मलाई यो पनि चाहिन्छ होइन। कहिलेकाहीँ अब सानो नभए बेला ठुलो पनि युज गर्नु पऱ्यो होइन, इम्पोर्टेन्ट चिजहरू आफ्नै आफूले चाहिने सामान त जसरी किन्नु पऱ्यो, त्यसैले अर्डर गरेको थिएँ। यत्रो ठुलो आएछ, ठिकै छ, तर क्यामेराको लागि चाहिँ यसरी खिच्नको लागि चाहिँ मजाले एकदम सजिलो हुन्छ, नत्र यो छैन भने चाहिँ अब क्यामेरा बोकेर अब त्यस्तै अब ब्लग खिच्नको लागि चाहिँ गाह्रो भएको कारणले गर्दा यसरी खिच्नको लागि चाहिँ ब्लगहरू खिच्नको लागि सजिलो भएको कारणले गर्दाखेरि यो चाहिँ जसरी नै मैले मगाएँ अनलाइनबाट। तर ठिकै छ, ठुलो भए पनि एकदम धेरै काम दिन्छ यसले, हामी यसले फोटो खिच्नेछौँ, सरी ब्लग खिच्नेछौँ, धेरैभन्दा धेरै ब्लगहरू मैले ल्याउने छु, बाहिरतिर घुमेको ब्लगहरू मैले ल्याउने छु। हजुरहरू नयाँ हुनुहुन्छ भने, नयाँ भिजिट गर्नुभएको छ भने यो घरती ब्लगमा सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर गरेर धेरैभन्दा धेरै इन्ट्रेस्ट भएको साथीहरूलाई सेयर गरेर सहज बनाइदिनु होला भन्न चाहन्छु। ओके, हामी नयाँ भिडियो भेट्नेछौँ, हस् त, बाई बाई।